राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश संशोधित नागरिकता बारे सर्वोच्च अदालतले जेठ छब्बिसमा दुवै पक्षको बहस सुन्ने तत्काल नागरिकता नबन्ने ना भएपछि जनकपुर लगायतका विभिन्न स्थानहरूमा आन्दोलन नागरिकता विधेयकमा नेकपा एमालेको दोहोरो राजनीति शरणार्थी प्रकरणमा थुन्सेक बहस सरकारी वकिलले तिन दिन तर्क गर्ने नक्कली भुटानी शरणार्थी प्रकरणमा जेठ भित्र फुन्छेक बहस सकिने आइतबार स्थगित सांसदीय सङ्घीय सांसदका दुवै सदनको बैठक आज सुरु हुँदै खासखुस गर्दै दिनभर आफै विरुद्धको बहस सुन्दै बालकृष्ण खाँड र टोपबहादुर राईमाझी संविधान र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अडान संशोधित नागरिकता ऐनबारे सर्वोच्च अदालतले जेठ छब्बिसमा दुवै पक्षको बहस सुन्ने पाल्पामा जेठ दुर्घटना हुँदा तिनजनाको ज्यान गयो एघारजना भन्दा बढी घाइते इराक सहित एक सय उना देशमा वैदेशिक रोजगारका लागि खुलाउने सर मन्त्रालयको तयारी हत्याकाण्डको छानबिनको माग गर्दै सर्वोच्च अदालतमा पर्यो रिट दायर कसले हाल्यो त सम्पूर्ण जानकारी भारतले दिएको पन्ध्रवटा मुर्रा वागबाट एक लाख भैँसी नस्ल सुधार गरिने सरकारको तयारी आजको मौसम तराईमा तातो हावा र लु तापक्रम खासै नघट्ने सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै रोकियो नागरिकता विधेयक नागरिकता वितरण नागरिकता विधेयक प्रमाणीकरण सत्ता पक्षको समर्थन प्रतिपक्षको विरोध चेयर लगानीकर्ताको माग सम्बोधन भएसँगै नेप्सेमा हरियाली एक अर्ब पैँसठी करोड माथिको कारोबार सङ्घकै नीतिगत बाटोमा गण्डकी प्रदेश गाँझा खेतीको सम्भावना अध्ययन गर्ने गर्यो घोषणा दाङ पुगेर रेशमलाल चौधरीले भने असली हत्याराहरूको खोजी नीति गर्न सहयोग पुर्याउन छु र सेयर कारोबारको आमदामीमा आयकर नलाग्ने सेयर बजारमा छायो खुसियाली चिन र अमेरिकाको द्वन्दले विश्वलाई नै निकै ठुलो क्षति पुर्याउने चीनको भनाई अब हेर्नुहोस् पुरा समाचार मा दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजु आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फु लाग दर्शकबिन अन्तत सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएसँगै नयाँ नागरिकता ऐनका आधारमा जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने कार्य रोकिएको छ सर्वोच्च अदालतबाट बेलुका मात्र आदेश आएको छ अब केही समय नागरिकता वितरण रोकिनेछ गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिएका छन् वितरण भइसकेको नागरिकताको विषयमा अहिले केही भन्न सकिँदैन सरकारको आदेश आउला उनले भने झापा बाहेक अन्य कति जिल्लाबाट कता कतिजनालाई नागरिकता वितरण भन्ने एकिन विवरण आइ नसकेको प्रवक्ता उनका अनुसार जिल्ला प्रशासन कार्यालय झापाले तेत्तिस जनालाई नयाँ एन अनुसार नागरिकता प्रदान गरेको छ सबै जिल्ला प्रशासन कार्यालयबाट पठाउन माग गरेका छौ उनले भने आइतबार बेलुकासम्म सबै विवरण आइसकेको छैन सोमबारसम्म आउला उनले भने मन्त्रालयले नयाँ एन अनुसार नागरिकता वितरण गर्न शुक्रबार निर्देशन दिएको थियो सोही निर्देशनका आधारमा आइतबार विभिन्न जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गरिएको हो जन्मसिद्ध आमा बाबुका सन्तानलाई नागरिकता दिन सुरु गरिएको थियो वरिष्ठ अधिवक्ता भण्डारीले सर्वोच्च अदालतको आदेशले नयाँ एनका आधारमा नागरिकता वितरणको कार्य तत्कालका लागि रोकिएको बताएका हुन् दर्शक महानुबाबुरू सर्वोच्च अदालतले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न भनेको ऐन तत्काल कार्यान्वयनमा रोक लगाएको हो न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले आइतबार नयाँ एन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार यस सम्बन्धी विधेयक निष्क्रिय भएको आठ महिनापछि गत बुधबार प्रधानमन्त्री कार्यकाल कार्यालयको पत्रका आधारमा प्रमाणीकरण गरेका थिए उक्त विधेयक राजपत्रमा प्रकाशन प्रकाशित भई आइतबारदेखि कार्यान्वयन हुन दर्शक महानुभावहरू नागरिकता विधेयक पारित गरेर भारतीय दलाल भएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध निकै ठुलो नाराबाजी समेत भएको छ दर्शकबिन यसैबिचमा सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता ऐन पहिलो संशोधन विरुद्ध परेको रेटमा अन्तरिम आदेश हुने वा नहुने भन्ने बारे जेठ छब्बिस गते दुवै पक्षको बहस सुन्ने बताइएको छ अर्को आदेश नभएसम्मको लागि राष्ट्रपतिबाट हालै जारी भएको उक्त ऐनले एनको पहिलो संशोधन तत्काल कार्यान्वयन नगर्न र नगराउन भनी यथास्थितिमा राख्न सर्वोच्च अदालतले आदेश दिएको छ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बालकृष्ण नेवपा नगायतले उक्त विधेयक प्रमाणीकरण प्रक्रिया विरुद्ध दायर गरेको रिटमा न्यायाधीश मनोज शर्माको इजलासले आइतबार यस्तो आदेश जेप दिएपछि सरकारलाई अत्यन्तै ठुलो झड्का राखेको छ दर्शकबिन यसैबिच तत्काल नागरिकता नबन्ने ना भएपछि उता जनकपुरमा चक्काजाम भएको छ भने देशका विभिन्न स्थान खास गरी तराई मधेस प्रदेशमा दर्शक महानुभावहरू यति बेला निकै ठुलो आन्दोलन समेत भएको छ तत्काल नागरिकता नबन्ने ना भएपछि जनकपुर धाममा युवाहरूले विरोध प्रदर्शन गरेका छन् राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै नागरिकता बनाउन पुगेका युवाहरूलाई तत्कालका लागि नबन्ने जिल्ला जानकारी जिल्ला प्रशासन कार्यालयले गराएपछि युवाहरू आक्रोशित भएका हुन् साथै हिजो बेलुका विभिन्न तराई भागमाहरू विभिन्न भागमा आन्दोलन समेत भएको थियो यसैबिच आइतबार बिहानै नागरिकता बनाउन पुगेका युवाहरूलाई बेलुकासम्म कुराएर नागरिकता नबन्ने भनिएको भनिएको भन्दै उनीहरूले चक्काजाम गर्दै विरोध समेत जनाएका छन् जिल्ला प्रशासन कार्यालय लगायतका बाटोहरू पनि अवरोध गरेको जानकारी प्राप्त भएको छ दर्शकमिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार दुईजना सरकारी वकिलले बहस गरेका छन् गत शुक्रबार आरोपितहरूको बयान सकिएपछि हिज आइतबारदेखि थुनसेक बहस सुरु भएको छ काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सुरु भएको बहसको पहिलो दिन जिल्ला सरकारी वकिलको कार्यालयका न्याय न्यायाधिवक्ता महेश प्रसाद खत्री र न्या न्यायाधिवक्ता जनकप्रसाद घिमरेले बहस गरेका छन् खत्रीले बहस सकिएको छ भने घिमिरेको बहस भोलि पनि हुने कार्यालयका सहन्याधिवक्ता चितमणि नेउपानेले जानकारी दिएका छन् बहसका क्रममा न्यायाधीश नेउपानेले जायरकर्ताले पहिचान लुकाएको विषयमा विषयका साथ प्रतिवादी विरुद्धको अभियोग पुष्टि हुने प्रमाण खोजेका छन् न्यायाधिवक्ता खत्रीसँग न्यायाधीश नेउपानेले निवेदन दिँदा जाहारीकर्ताले आफ्नो पहिचान लोप गराएका छन् लोप गरेर निवेदन दिए नेपालीहरूको आफ्नो अस्तित्व नै मेटाएर भुटानी नाम र ठाउँ खुलाउने उनीहरूको चाहिँ कानुनी दायित्व छैन भनेर प्रश्न समेत गरेका छन् छन् जवाफमा खत्रीले सबैलाई एकै ठाउँमा राखेर हेरी मुद्दा अर्कोतिर जान सक्ने तर्क गरेका छन् नेपालीहरूलाई बेरोजगारीको समस्याले बाध्यता रहेको खुलाउँदै बाध्यत्मक परिस्थितिका कारण पीडित प्रलोभनमा परेको ख खत्रीको तर्क रहेको छ सा। सानु भण्डारीका डायरीमा टोपबहादुर राईमाझी इन्द्रजित राई लगायतलाई रकम दिएको देखिएको बहसका क्रममा खत्रीले बताएपछि न्यायाधीशले त्यसलाई पुष्टि गर्ने आधार पनि सोधेका थिए जवाफमा खत्रीले बैङ्कमा भएको डिपोजिट विभिन्न समयमा काटिएका चेक र डिपोजिट स्लिपले पनि त्यो कुरा पुष्टि हुने समेत बताएका थिए सरकारी वकिलहरू सातदेखि आठजनाले बहस गर्ने तयारी गरेको छ सरकारी वकिललाई जारीकर्ताको तर्फबाट बहस गर्न तिन दिनको समय रहेको छ त्यसपछि जारीकर्ताका वकिल र प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गर्नेछन् यस प्रकरणमा बहस लम्बिन सक्ने भएपछि अदालतले समय नै तोकेर थुन्चेक बहस सुरु गरेको छ यही जेठ एकतिस गति आदेश दिने गरी बहस सकाउन न्यायाधीश नेउपानेले निर्देशन समेत दिएका छन् अदालतले यस प्रकरणका आरोप लाई थुन थुन्ने धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने बारे जेठ एकतिस गते बुधबार आदेश गर्ने सहन्याधिवक्ता न्यौपाले बताएका छन् दर्शकबिन जिल्ला अदालत काठमाडौँको इजलास नम्बर को पच्चिस कोठा पछिल्लो दुई लाइनका बेन्च प्रतिवादीले खचाखच रहेका थिए अघिल्लो लाइनमा एउटै बेन्चमा थिए बालकृष्ण खाँड टोपबहादुर राईमाझी र रा इन्द्रजित राई भने त्यसअघि टोपबहादुर रायमाझीलाई एघार नबज्दै अदालतमा उपस्थित गराइएको थियो पछि बालकृष्ण खाँड र रा इन्द्रजित राई सहित प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रतिवादीहरूलाई सभा एघार बजे अदालतमा पुर्याइएको थियो सुरुमा इजलास नम्बर दुईमा भेला गरिएका उनीहरूलाई त्यसपछि इजलास नम्बर पच्चिसमा सारिएको थियो जुन इजलासमा उनीहरूको सुरुदेखि नै बयान गराइएको थियो यही इजलासबाट टुङ्गो लाग्नेछ मुद्दा पूर्वक्षका क्रममा थुनामा रहने कि थुना बाहिर रहने भन्ने न्यायाधीश प्रेमप्रसाद नेउपानेले पहिले इजलासमा उपस्थित थिए प्रतिवादी लिएर पुगेका प्रहरीले इजलास सुरु सुरुमा अटाइ नअटाई भयो बिस्तारै प्रहरीहरू प्रतिवादीलाई भित्र राखेर रा, बाहिर रा निस्किएर वकिलहरू भित्र पस्न थालेका थिए सुरुमै बहसका लागि कति समय लाग्ने भन्ने प्रसङ्ग सुरु भएको थियो इजलासको अघिल्लो भागमा थिए खाँड वकिल रायमाझिका वकिल र रा, सरकारी वकिल भने नियम न्यायाधीश न्यौपानेले सुरु सर सुरुमा सरकारी वकिललाई दुई दिन बहस सर सक्ने सरकारी वकिल कार्यालय प्रमुख अचितमणि नेउपाने दुई दिनमा नभ्याइने बताएका थिए त्यसपछि न्यायाधीश न्यौपानेले अर्को दिन थपे ल त्यसो भए तपाईँहरू तिन दिनमा सक्नुहोस् पछि जवाबसी बहस आधा दिन हुन्छ उनले बताएका थिए दर्शक महानुभावहरू यसैबीच खासकुस गर्दै दिनभर आफै विरुद्धको बहस सुन्दै बालकृष्ण खाँड र टोपबहादुर रायमाझी बस्न बाध्य भएका थिए दर्शक पनि यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग विपक्षी राजनीतिक दलले गरेको अवरुद्ध परे अवरुद्धमा परेपछि आइतबार स्थगित भएका सङ्घीय सदनका दुवै सदनको बैठक आज बस्ने भएको छ आइतबारको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरू नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसदहरूले निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गरेर असंवैधानिक का काम गरेको र भारतको दलालगिरी गरेको भन्दै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विवादास्पद रहेको र अदालतको फैसलाको पूर्ण पाठन आउँदै कैदीलाई आम माफी दिएको विषयमा विरोध जनाउँदै बैठक अवरुद्ध गरेका थिए बैठक सञ्चालनको प्रयास विफल भएपछि सूचना टाँच गरेर सोमबारसम्मका लागि बैठक सारिएको थियो अवरुद्ध सांसद खुलाउन सभामुख देवराज घिमिरेले सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतक र सचेतकसँग अनौपचारिक सलफल गरेर पनि उनीहरूसँग कुरा नमिलेपछि सोमबार बिहान एघार बजे बस्ने गरी समय निर्धारण गरिएको हो उता नियमित कार्यसूचीमा प्रवेश नगरी राष्ट्रिय सभाको बैठक पनि आइतबार स्थगित भएको थियो आइतबार बसेको बैठकमा सभा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गरेर असंवैधानिक काम गरेको र प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विवादास्पद रहेको भन्दै बैठक अवरुद्ध भएको थियो त्यसबारेमा सरकारले जवाब दिनुपर्ने माग गर्दै बैठक अवरोध गरेपछि राष्ट्रिय सभा अध्यक्षले उन्तिस मिनटका लागि बैठक स्थगित गरेका थिए आइतबार बसेको दोस्रो बैठकमा पूर्व प्रधान पूर्व प्रतिनिधि सभा सदस्य एवं पूर्व राज्य मन्त्री मिना पाण्डेको निधनमा शोक प्रित भाग गरेर बैठक स्थगित गरिएको थियो अर्को बैठक आज दिउँसो एक बजेका लागि बोलाइएको जानकारी प्राप्त भएको छ आइतबार स्थगित सङ्घीय सदनका सांसदका दुवै सदनको बैठक आज बस्ने जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग संविधान र नेपालको भूमिको रक्षापछि मात्रै सांसदको गतिरोध अन्त्य हुने केपी शर्मा ओलीले बताएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र देशहितको रक्षापछि मात्र देश हितको रक्षापछि मात्रै सांसदमा भएको अवरोध हट्ने बताएका छन् आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् उनले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै सांसदको गतिरोध हटाउने बताएका हुन् उनले भने राष्ट्रको रक्षा संविधानको रक्षा भूमिको रक्षा राष्ट्रिय स्वाभिमानको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्रै यो सेटल हुने बताएका हुन् प्रतिपक्षी दलहरूको विरोधका कारण प्रतिनिधि सभाको बैठक एक घन्टाका लागि स्थगित भएको थियो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले विरोध जनाएपछि एक दिनको लागि स्थगित भएको जानकारी प्राप्त भएको छ दर्शक बिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग गौर हत्याकाण्डको छानबिनको माग गर्दै सर्वोच्च अदालतमा रेट दायर भएको छ सोह्र वर्षअघिको बहुचर्चित गौर हत्याकाण्डको छानबिन हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रेट निवेदन दर्ता भएको छ घटनामा मारिएका आफन्तहरूले जिल्ला प्रहरी कार्यालय रौतहरमा जारी दिँदा समेत कुनै छानबिन अगाडि नबढेको भन्दै अनुसन्धान अगाडि बढाउन आदेशको माग गरेर सर्वोच्च अदालतको रेट हालेका हुन् उनीहरूले रौतहर प्रहरी सरकारी वकिल कार्यालय प्रहरी प्रधान कार्यालय गृह मन्त्रालय घाइतलाई विपक्षी बनाएका छन् दुई हजार त्रिसठी साल चैत सातमा रौतहडको घोर स्थित राइस मिलको चोरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने सय भन्दा बढी घाइते भएका थिए त्यो दिन तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेको न्युमा झडप भएको थियो गौर हत्याकाण्डपछि छानबिनका लागि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो आयोगले जारी परेको एवं घटनामा संलग्न भनी उनीहरूको नाम किटेको थियो भने मानव अधिकार आयोगले त्यही आधारमा उनीहरूमाथि छानबिन गर्नु भनेको थियो आयोगले दिएको निर्देशन समेत कार्यान्वयन नगरेको भन्दै त्रिभुवन शाह लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका दर्शकिन यसै यता भारतले उपहार स्वरूप दिएको मुर्रा भैँसीको बजार यति बेला निकै तातेको छ दर्शक महानुभावहरू यसैबिचमा भारतले दिएको पन्ध्रवटा मुर्रा रागाका एक लाख भैँसीमा नस्ल सुधार गरिने सरकारले नीति ल्याउने खोजेको बताइएको छ भारतबाट नेपाललाई उपलब्ध गराइने पन्ध्रवटा मुरा जातको राङ्गबाट कम्तीमा एक लाख भैँसीमा कृत्रिम गर्भधान गराई नस्ल सुधार मार्फत भैँसीको दुध उत्पादनमा उल्लेखीय वृद्धि गरिने बताइएको छ वस्तुगत सहायता स्वरूप प्राप्त हुने उच्च प्रजनन मन मनका पन्ध्र राङ्गबाट तिन वर्ष पश्चात वार्षिक कम्तीमा एक लाख पचास हजार डोज वीर्य उत्पादन भई कम्तीमा एक लाख भैँसीसम्म भैँसीमा कृत्रिम गर्भधारण गराई नस्ल सुधार मार्फत भैँसी दुध उत्पादनमा उल्लेखीय वृद्धि हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै भएको भारत भ्रमणका दौरान भारत सरकारबाट नेपाललाई मुर उपलब्ध गराउने सम्बन्धमा समझदारी भएको थियो मन्त्रालयले सो विषयमा सन्दर्भमा थप स्पष्ट पार्दै यसअघि सन् दुई हजार अठारमा नेपालमा भएको नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा भएको निर्णय अनुसार नेपाल सरकारबाट विभिन्न समयमा औपचारिक अनौपचारिक तर्बाट भारत सरकारसँग तिसवटा उच्च प्रजनन मानका मुर्र नेपाल सरकारलाई उपलब्ध गराउन अनुरोध गरिएको समेत जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू यति बेला राँगाको निकै चर्चा चलेको छ भारतले दिएको पन्ध्र मुर्रा रागाबाट एक लाख भैँसीमा नस्ल सुधार गरिने समेत जानकारी प्राप्त भएको छ यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक बिनीमिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ दाम पुगेर रेशमलाल चौधरीले अश्लील हतियारहरूको खोजी नीतिमा सहयोग पुर्याउने बताएका छन् नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीले थारूवट प्रदेश कायम गर्ने आवाज फेरि बुलन्द पारिने सङ्केत गरेका छन् पहिचानको आन्दोलन अझै नसकिएको भन्दै उनले देशमा रहेका प्रदेशहरूको नाम पहिचानको नामबाट कायम गरिनुपर्ने आवाज उठाएका छन् दाङको लम्मैमा नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले अग्राधिकारको पक्षमा रहेको उल्लेख गरेका छन् अहिले पनि लाग्छ तराईका थारूहरूको नाममा थारूहट प्रदेश मात्रै लेखिदिनुस् त्यो थारूहट प्रदेश लेखिएको संविधानभित्र धारा उपधाराभित्र कतै थारूको अधिकार नखोसिदिनुहोस् मात्रै थारुहट प्रदेश लेखेको नाममा यहाँका थारूहरूले हजारौं लाखौँ सुँगुरको सुँगुरको बोली एकै दिनमा दिन्छन् र खुसियाली सार्छन् उनले बताएका छन् नेता रेशमलाल चौधरी चौधरीले भने आफ्नो जनता खुसी भएको देख्न नसक्ने कुनै राज्य व्यवस्था हुन्छ र भन्दै सरकारलाई प्रश्न समेत गरेका छन् आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने कुनै राज्य व्यवस्था हुन्छ र कृपया यस्तो नहोस् यस्तै उनले राजनीति गर्ने नाममा निर्दोष मान्छेहरूलाई जेलमा राख्न नहुने समेत बताएका छन् टिकापुर घटना घटाउने असली हत्याहरू हत्याराहरू को हो भन्ने खोजीनीति गर्न नेता चौधरीले माग समेत गरेका छन् छन् असली हतियाराहरूको खोजीनीति गराउन खोजी नीति गर्ने सघाउनको लागि रेशमलाल चौधरी तयार छ उनले भने टिकापुर घटनाको बारेमा अति रञ्जित कुरा नगर्नुहोस् टिकापुर घटनामा सबैभन्दा पहिला राम रामविराही थारू सहिद भएका थिए एउटा थारू आन्दोलनमा एउटा थारू सिपाही मारिन्छ यो सम्भव कुरा हो अह होइन उनले बताएका छन् यो केलाई राख्नु पर्दछ गलत कुरो अत्यन्त अन्त्य गर्नुपर्दछ पीडितहरूले न्याय पाउनुपर्ने उनले बताएका छन् जेलबाट छुटेपछि पहिलोपटक डाङ आएका रेशमलाल चौधरीलाई नागरिक अभिमान्दन गरिएको थियो चौधरी थारू बौल बौल्य जिल्लाहरूमा पुग्न थालेका छन् आइतबार डाङको लम्हाइ आइपुगेका उनलाई स्वागत तथा अभिनन्दन गरिएको थियो दर्शकबिन यसै बिच यता सेयर कारोबारको आमदानीमा आयकर नलाग्ने भएको छ पत्र कारोबारमा पुँजीगत लाभकार नै अन्तिम कर हुने भएको छ अर्थ मन्त्रालयले आइतबार सेयर कारोबारबाट आर्जन हुने आमदानीमा आयकर लगाउने प्रस्तावको विरोधमा आन्दोलित लगानीकर्तासँग पुँजीगत लाभकरलाई नै अन्तिम कर हुने व्यवस्था मिलाउने सहमति गरेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महर्त अर्थ सचिव अर्जुन प्रसाद पोखरेल राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनाली र नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल समेतको उपस्थितिमा बजेट लगत्तै सुरु भएको विवाद टुङ्गो टुङ्ग्याउने टूंग सहमति भएको हो सहमति पत्रमा अर्थ मन्त्रालयको तर्फबाट राजस्व व्यवस्थापन महाशाखा प्रमुख महासचिव रितेश कुमार साक्यले हस्ताक्षर गरेका छन् लगानीकर्ताको तर्फबाट तिलक लग कोइराला ताराप्रसाद फुल फुलतेल तुलसीराम ढकाल नानुबाबी खरेल र रा, राधा पोखरेलको हस्ताक्षर रहेको छ आर्थिक विधेयक दुई हजार पचासको दफा उन्तिसमा रहेको धितुपत्र बजारका लगानीकर्ताहरूलाई आयकर लगाउने प्रावधान निष्क्रिय बनाई आर्थिक ऐनमा समावेश हुन नदिने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने सहमति भएको लगानीकर्ता ताराप्रसाद फुल्ले जानकारी दिएका छन् दर्शक मानुबाबरू अन्तत सेयर लगानीकर्ताको माग सम्बोधन भएसँगै नेप्सेमा हरियाली छाएको छ भने एक अर्ब पैँसठी माथिको कारोबार भएको खबर प्राप्त भएको छ दर्शकबिन यसैबिच यता सङ्घकै नीति नीतिको बाटोमा गण्डकी प्रदेश गएको छ गाँझ खेतीको सम्भावना अध्ययन गर्ने भएको छ दर्शकबिन गण्डकी प्रदेश सरकारले सङ्घ सरकारकै नीति भन्स्याउँदै औषधिजन्य प्रयोजनका लागि गाँझ खेतीको सम्भावत अध्ययन गर्ने घोषणा गरेको छ आइतबार आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले औषधिजन्य प्रयोगका लागि गाँझ खेतीको सम्भावत अध्ययन गरिने समेत घोषणा गरेका हुन् यसअघि सङ्घ सरकारले पनि आगामी आर्थिक वर्षको बजेटमा औषधिजन्य प्रयोजनकै लागि गाँझा खेतीको सम्भावत अध्ययन गर्ने घोषणा गरेपछि कतिपयले खुसियाली समेत मनाएका छन् दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग रक्षा मन्त्री ली साङफुङले चीन र अमेरिका बिचको द्वन्द्वका कारण विश्वका लागि असह वि असह्य विपत्ति ल्याउने चेतावनी दिँदै चीनले अमेरिकासँग वार्ता गर्न खोजेको बताएका छन् एसियाको उच्च स्तरीय सुरक्षा सम्मेलनको समिग्र सङ्ग्रिला सम्वादमा बोल्दै चिनले चिन बोल्दै लीले चिन र अमेरिकासँगै ब अगाडि बढ्नका लागि पर्याप्त सम्भावना रहेको समेत बताएका छन् चिन र अमेरिकासँग फरक विधि छन् र अन्य विधि अन्य विभिन्न पु कुराहरूले फरक छ लीले भनेका छन् ली भने रक्षा मन्त्रीमा नियुक्त भएपछि पहिलोपटक यसरी अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गरेका हुन् उनले भनेका छन् यद्यपि यसले दुई पक्षलाई द्विपक्षीय सम्बन्ध र गहिरो सहयोग बढाउने साझा आधार र हित खोज्नबाट रोक्नु हुँदैन यस क्रममा उनले चीन र अमेरिका बीचको द्वन्द वा टक्रावले विश्वलाई नै क्षति पुर्याउने कुरा कसैले इन्कार गर्न नसक्ने समेत बताएका थिए ताइवान दक्षिण चीन सागर लगायतका मुद्दालाई लिएर दुई देशबीच तनाव जारी रह चिनी रक्षा मन्त्रीले आइतबार यस्तो प्रतिक्रिया दिएका शनिबार मात्रै अमेरिकी सेनाले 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 अमेरिकी नौसेनाले असुरक्षित युद्ध अभ्यास गरेको भन्दै कडा आलोचना गरेको थियो चिनले भने ताइबानको शान्ति र स्थिरतालाई कमजोर पार्ने गरी अमेरिकाले उत्साट गरेको आरोप लगाउँदै आएको छ यसैबीच अमेरिकी रक्षा सचिव लोयड्स अस्ट्रिनले सिङ्गापुरको एक ठाउँमा स्वसहित ताइवानको श्वासन जोगाउन अमेरिका गम्भीर रूपमा प्रतिबद्ध रहेको बताएका थिए भने उनले सौर्य वार्ता गर्न इन्कार गरेकोमा चिनप्रति पनि असन्तुष्ट जनाएको हुन् दर्शकबिन यसैबीच यता भने नागरिकता विधेयक प्रमाणीकरणमा सत्ता पक्षको समर्थन रहेको छ भने प्रतिपक्षको विरोध रहेको छ नागरिकता विधेयक प्रमाणीकरणको विषयमा सत्तारूढ दल र प्रतिपक्षी बीच मतभेद देखिएको छ राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक तवरले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै प्रतिपक्षी सांसदहरू बैठक अवरुद्ध गरेका छन् भने सत्तापक्षले दुई दुई पटक सदनमा छलफल भएर पनि राष्ट्रपति कार्यालयमा पुगेको विधेयक प्रमाणीकरण स्वाभाविक भएको प्रतिक्रिया दिएका छन् दर्शकबिन नेकपा प्रमुख सचेतक पदम गिरीले नागरिकता जस्तो संवेदनशील विषयमा पनि संविधान विपरीत प्रमाणीकरण गरेकाले यसलाई सोच्याउनु पर्ने समेत माग गरेका छन् आइतबार प्रतिनिधि सभाको बैठकमा झन्डी हात हालालको स्थिति सिर्जना भएको थियो